प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कोशी प्रदेशको राजस्व संकलन लक्ष्यको 66% सीमित, विराटनगर भन्सारले पनि लक्ष्य भेटेन। कर्णाली प्रदेशमा कानून कार्यान्वयनको मूल्याङ्कन थालियो, जटिलता पहिचान गरी समाधान खोजिने। गर्मी बढेसँगै नेपालगञ्जमा तरबुजाको खपत बढ्यो, आन्तरिक उत्पादन बढेपछि भारतीय एकाधिकार अन्त्य। र पाल्पाको बेलडाँडा मिट्याल अरुण खोला सडक स्तर उन्नति अझै भएन, सरकार होला निकायको व्यवस्था। नमस्कार, म विनय कुमार, यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक जुम्लाको घोडासिन गाउँ तरकारी खेतीमा अब्बल रहेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट। सुरुमा प्रदेश संक्षेप। नेपाल मगर संघको 28 राष्ट्रिय सम्मेलन शनिबारदेखि गोर्खामा सुरु भएको छ। विधान सम्मेलन समेत रहेको दुई दिने सम्मेलनमा 77 जिल्ला समिति, प्रदेश समिति, भ्रातृ संगठन र वैदेशिक शाखाबाट समेत गरी 700 भन्दा बढी प्रतिनिधिहरू सहभागी छन्। सम्मेलनको बन्द सत्रमा मगर समुदायको हक अधिकार, संस्कार, संस्कृति तथा भाषाको संरक्षण, राज्यका हरेक निकायमा जातीय जनसङ्ख्याका आधारमा प्रतिनिधित्व सुनिश्चितता र मगर संघको विधान संशोधन लगायतका विषयमा छलफल हुने नेपाल मगर संघले जनाएको छ। चिकित्सकहरूले मृतकको शवलाई अस्पताल अगाडि राखेर गरिने लेनदेनलाई निरुत्साहित नगरेसम्म चिकित्सकमाथि हुने आक्रमणमा कमी नआउने जनाएका छन्। वीरगञ्जमा आयोजित स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सम्बन्धी ऐन 2066, पहिलो संशोधन 2079 प्रचार प्रसार तथा अन्तर्क्रियामा सहभागी चिकित्सकहरूले उपचारको क्रममा बिरामीको मृत्यु हुँदा त्यसको दोष चिकित्सकलाई दिएर आक्रमण गर्नु निन्दनीय भएको धारणा राखेका हुन्। बिरामीको शङ्कास्पद मृत्युको कानुनी उपचार नखोजेर हुने हमलाले चिकित्सकको मनोबल खस्केको उनीहरूको भनाइ छ। पाल्पाको सिद्ध बाबामा आइतबारदेखि विस्फोट गराएर सुरुङ मार्ग खन्ने कामलाई तीव्रता दिइने भएको छ। जिल्ला सुरक्षा समिति रूपन्देही र पाल्पाको निर्णय अनुसार सिद्ध बाबामा आवश्यकताका आधारमा सवारी साधन रोकेर विस्फोट गरी सुरुङ खन्ने निर्णय भएको पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्ले बताउनुभयो। तिनाउ गाउँपालिका 3 दोभान सिद्ध बाबामा 1126 मिटर लामो सुरुङ चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गरिरहेको छ। भक्तपुरमा मापदण्ड विपरीत सञ्चालित सवारी चालक अनुमति पत्रका लागि खोलिएका ट्रायल सेन्टरका संरचना भत्काउन थालिएको छ। राष्ट्रिय सतर्कता केन्द्रले अनुगमनपछि ट्रायल सेन्टरहरू मापदण्ड विपरीत सञ्चालन गरिरहेको भन्दै यातायात व्यवस्था विभागलाई पुनर्संरचनाका लागि पत्रचार गरेको थियो। अहिले सवारी चालक अनुमति पत्रका लागि अनलाइन फारम नै बन्द गरी यातायात कार्यालयले फेरि बनाउन निर्देशन दिएपछि ट्रायल सेन्टरहरूले मापदण्ड अनुसारको संरचना बनाउन थालेको यातायात कार्यालय भक्तपुरले जनाएको छ। शहरी विकास तथा भवन निर्माण आयोजनाले धनकुटा नगरपालिकामा नयाँ व्यवसाय सञ्चालन गर्न चाहने युवाका लागि व्यापारिक भवन निर्माणको काम अघि बढाएको छ। जग्गाको टुङ्गो नलाग्दा धनकुटा नगरपालिकामा 60 लाख रुपियाँ लागतमा बन्ने भनिएको व्यापारिक भवन निर्माणको काम अघि बढ्न सकेको थिएन। अब भने स्रोत सुनिश्चित भएसँगै परियोजना अघि बढेको हो। त्यस्तै ढल व्यवस्थापनका लागि धनकुटा बजारको तल्लो कोप्चेमा शहरी विकास मन्त्रालयबाट प्राप्त 50 लाख रुपियाँ लागतमा काम भइरहेको छ। हामीसँग बाँकी नै छन्। जुम्लाको घोडासिन गाउँ तरकारी खेतीमा अब्बल, व्यापारीहरू खेत बारीमै पुगेर खरिद गर्दा किसान दङ्ग। र गर्मी बढेसँगै नेपालगञ्जमा तरबुजाको खपत बढ्यो, आन्तरिक उत्पादन बढेपछि भारतीय एकाधिकार अन्त्य। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मुलुकका तीनै तहका सरकारले लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेका छैनन्। आर्थिक मन्दी तथा रोजगारी सिर्जना, उत्पादन र उत्पादकत्व बढ्न नसकेका कारण
कोशी प्रदेश को राजस्व संकलन लक्ष्य को 66% में सीमित भएको छ। विराटनगर भन्सार कार्यालयलाई चालू आर्थिक वर्षका लागि 50,81,62,71,000 रुपैयाँ राजस्व लक्ष्य तोकिएको छ। तर पहिलो 10 महिनामा भन्सार कार्यालयले 24,90,79,64,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो लक्ष्यको 49.02% मात्र हो। कोशी प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि 4,57,48,50,000 रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। तर यो अवधिमा 3,03,23,94,000 रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको छ। यो लक्ष्यको 66.28% हो। त्यस्तै सुनवर्षी नगरपालिकाले लक्ष्यको 12.77, केराबारी गाउँपालिकाले 32.97 र लेटाङ नगरपालिकाले 36.79% मात्र राजस्व सङ्कलन गरेका छन्। 80-81 चाहिँ जम्मा आन्तरिक राजस्व लक्ष्य 4,57,48,50,000 रहेको थियो, जसमा प्रगति चाहिँ 3,03,23,94,000 उठेको छ र कुल प्रतिशत 66.28% प्रगति भएको छ। र यही अवधिमा गत साल हामीले 59.08% प्रगति गरेका थियौँ भने यसपटक केही बढी वृद्धि भएर लगभग 7% बढी असुली हुन सम्भव भएको देखिन्छ। आर्थिक मन्दीका कारण वस्तु आयातमा उल्लेख्य मात्रामा कमी आएकाले राजस्व असुली घटेको कर्मचारीहरू बताउँछन्। सरकारले सङ्कलन गर्ने राजस्व मेन पैठारीमा आधारित राजस्व हो र पैठारी पनि वस्तुमै उच्च महसुल दर भएका वस्तु जस्तै मोटरसाइकल, जुत्ता चप्पल, तयारी कपडाहरू यस्ता वस्तुहरूको उल्लेख्य मात्रामा पैठारी कम भएको कारणले गर्दा लक्ष्यभन्दा केही कम राजस्व असुली भएको अवस्था हो। रोजगारी सिर्जना, उत्पादन र उत्पादकत्व बढेको अवस्थामा राजस्व सङ्कलन स्वत बढ्ने अर्थविद बताउँछन्। आफूले तिरेको राजस्व सदुपयोग भएको छ भन्ने कुराको विश्वास नागरिकमा नभएका कारण लक्ष्य अनुसार राजस्व सङ्कलन नभएको उनीहरूको टिप्पणी छ। मेसिनरी अलिक करप्ट भएको परिणाम पनि हो एउटा, र अर्को चाहिँ नि के पनि हो भनेदेखि कर के को लागि तिर्ने, कर तिर्ने क्रियाकलापहरू पनि त बढ्नु पऱ्यो नि, आय पनि बढ्नु पऱ्यो मान्छेको है, रोजगारी पनि बढ्नु पऱ्यो, मुलुकमा उत्पादन पनि बढ्नु पऱ्यो, र त्यसमा जुन अपेक्षा गरेको छ त्यसअनुसार प्रगति हुन सकेको छैन। उत्पादन र उत्पादकत्व बढाउने तथा आर्थिक मन्दीबाट मुलुकलाई जोगाउन नीति तथा कार्यक्रम प्रभावकारी बनाउनु पर्ने विज्ञहरू बताउँछन्। भएका नीति तथा कार्यक्रम पनि राम्रोसँग लागू गर्न नसकेका कारण लक्ष्य अनुसार राजस्व सङ्कलनमा समस्या भएको हो। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। स्थापनाको 7 वर्षपछि कर्णाली प्रदेशले बनाएका कानुनहरू कार्यान्वयनको अवस्था मापन सुरु भएको छ। प्रदेशसभाले बनाएका कानुनहरूको प्रभावकारी कार्यान्वयन, समयानुकूल परिमार्जन, कार्यान्वयनमा देखिएका जटिलता र अब बन्ने कानुनमा सहजता ल्याउने उद्देश्यले कानुनको अडिट सुरु गरिएको सामाजिक विकास समितिका सभापति घनश्याम भण्डारीले जानकारी दिनुभयो। त्यसक्रममा समितिले शनिबार प्रदेशसभा सदस्यहरूसँग कानुनको अडिट सम्बन्धी अभिमुखीकरण समेत गरेको छ। सो अभिमुखीकरणमा संविधान सभा सदस्य खिमलाल देवकोटाले अडिट नहुँदा राज्यको लाखौँ रकम खर्च गरेर बनाएका कानुनको प्रभावकारी कार्यान्वयन नहुने भन्दै आर्थिक क्षेत्रको जस्तै संसदले बनाएका हरेक कानुनको पनि निश्चित समयपछि अडिट गर्नुपर्ने धारणा राख्नुभयो। समितिले कानुनको उत्तर विधायकी परीक्षण, अध्ययन तथा अनुसन्धान सम्बन्धी कार्यविधि 2081 बनाएर पहिलोपटक प्रदेश संसदले बनाएका हरेक कानुनको अडिट सुरु गरिएको हो। आगोले पोले जस्तो प्रचण्ड गर्मी, त्यसमाथि दिनभर चल्ने तातो हावाले यतिखेर तराईका बासिन्दाको ओठ मुख सुकाउँछ। खलखली पसिना बग्ने यो गर्मीमा शीतलता दिने तरबुजाको खपत नेपालगञ्ज क्षेत्रमा निकै बढेको छ। राप्तीको बगरमा तरबुजा खेती गरेका व्यवसायीले भाव घटाइदिएपछि त्यसको सकारात्मक असर बजार प्रतिस्पर्धामा परेको छ। भाव घट्दा भारतीय उत्पादनको एकाधिकार त तोडिएको छ नै, घरेलु उत्पादनको बजार हिस्सा बढेको छ। बाँकेको यो राप्ती नदी बगर, यहाँको बालुवामा पसिना बगाउँदै किसानले उत्पादन गरेको तरबुजाको माग र खपत गर्मी बढेसँगै वात्तै बढेको छ। तातो बालुवामा फल्ने तरबुजा शीतलता प्रदान गर्ने स्वादिष्ट र पौष्टिक फल मानिन्छ।
तरबुज खान आएको म सानो नानी लिएर आएको छु. एकदमै मिठो पनि भइरहेको छ, हामीलाई स्वाद पनि लिइरहेको छ. अब यस्तो गर्मीमा रमाइलो पनि भइरहेको छ. बगरमा अनि बालुवामा तरबुज हुन्छ भन्ने चाहिँ देखेको थिएन. आज चाहिँ रियल देखेर एकदम त्यहाँको हेरेँ अनि राम्रो पनि लाग्यो. नेपाल गजमा अघिल्लो वर्षसम्म तरबुजाको कारोबारमा भारतीय उत्पादन र व्यापारीकै एकाधिकार जस्तो थियो. गर्मी बढ्दै जाँदा भारतीय व्यापारीले तरबुजाको भाव पनि बढाउँदै लैजान्थे. तर यो मौसममा राप्ती बगरमा तरबुजा खेती गरेका किसानले उताको भन्दा केही सस्तोमा बिक्री गर्न थालेपछि भारतीय एकाधिकार तोडिएको छ. हमारे करीब में जो रुपेड़िया है, नानपारा है, उधर लखीमपुर खीरी है, इधर बहराइच है, इधर तक पूरा वो कह रहे हैं कि यार उन्होंने लगा दिया, हमारा कारोबार चलता था, महंगा बिकता था, लेकिन आप लोगों ने इधर आके सस्ता कर दिया है. यो बगरमा पहिलो पटक 700 बिघामा विभिन्न जातका तरबुजा खेती गरिएको छ. 90 जना भारतीय किसानले नेपाली किसानको बगर ठेक्कामा लिएर तरबुजासँगै तरकारी खेती गर्न थालेका हुन्. यहाँ खेती गर्ने किसानले भारतीय बजार र त्यहाँका व्यापारीको रणनीति बुझेका हुनाले क्विन्टलमा 1,000 देखि 1,500 रुपैयाँसम्म मूल्य घटाएका छन्. यसले सीमापारीको उत्पादन नेपालगञ्ज बजारबाट विस्थापित हुने अवस्थामा पुगेको छ. इन्डियावाला थोडा महँगा पडतेका अब यहाँवाला सही भावमा बिकट है. यहाँवाला टेस्टी भी है उससे इन्डियावाले 2-4-10 रुपियाँको त फरक आइहाल्छ. अब त्यो अब कहाँ बर्डर पारी र बर्डर वारीको धेरै फरक आइहाल्छ नि. छिटो बगर खाली नगरे नदीमा आउने बाढीले उत्पादन बगाउन सक्ने खतरा छ. त्यसैले बर्खा नजिकिँदै जाँदा किसान अझै मूल्य घटाउने तयारीमा छन्. कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके. प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स. ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ. 49 वर्ष अघि रेखाङ्कन भएर पनि लुम्बिनी र गण्डकी प्रदेश जोड्ने पाल्पाको बेलडाँडा मित्याल अरुण खोला सडकको स्तरोन्नतिको काम अझै पुरा हुन सकेको छैन. काली गण्डकी करिडोर अन्तर्गत रामपुरदेखि मित्याल हुँदै नवलपरासीको अरुण खोला स्थित महेन्द्र राजमार्ग जोड्ने छोटो दूरीको यो सडकको स्तरोन्नति सरकारवाला निकायको ढिलासुस्तीले पुरा हुन नसकेको हो. सङ्घीय प्रदेश र स्थानीय तहका सरकार बीचको समन्वय अभावले पनि हरेक वर्ष विनियोजन हुने बजेटको सही सदुपयोग हुन सकेको छैन. रामपुर बेलडाँडा रुक्से भन्ज्याङ हुँदै अरुण खोला जोड्ने यो सडक खुलेको झन्डै 30 वर्ष भइसक्यो, तर अहिलेसम्म स्तरोन्नति भने हुन सकेको छैन. जलुगियादेखि हारुङ्गासम्म बाटो राम्रै छ, पिस भएको छ नि त, अनि त्यहाँदेखि यता बाटो अप्ठ्यारो छ. काली गण्डकी करिडोरलाई तराईसँग जोड्ने छोटो दूरीको पाल्पाको रामपुरबाट मित्याल हुँदै गण्डकी प्रदेशको पूर्वी नवलपरासी अरुण खोलासम्म पुग्ने 47 किलोमिटर सडकको स्तरोन्नति गर्न भने सरकारवाला निकायको चासो देखिएको छैन. गण्डकी प्रदेशमा पर्ने भाग जलुकेदेखि अरुण खोला बजारसम्म पुल निर्माण कालो पत्र पुरा भइसकेको छ. पाल्पातर्फको सडक भने हरेक वर्ष बजेट विनियोजन भए पनि स्तरोन्नति समेत हुन सकेको छैन. पाल्पातर्फ काममा ढिलासुस्ती हुँदा बर्खामा पहिरो खसेर स्थानीयले शास्ति भोग्दै आएका छन्. जलदेखि यो माथि निस्दी उग्लिने बेलामा, मित्याल उग्लिने बेलामा यो चाहिँ बाटो धेरै बेरसम्मको पुरानै बाटो हो, तर अहिलेसम्म केही हुन सकेको छैन. निस्ती गाउँपालिकाको गल्ला बेलडाँडाबाट मित्याल हुँदै अरुण खोलासम्मको दूरी 40 किलोमिटर छ. छोटो दूरीमै महेन्द्र राजमार्ग पुग्न सकिने भए पनि वर्षायाममा भने सवारी साधन चल्नै सक्दैन. निस्तीका बासिन्दालाई तानसेन बुटवल सडक प्रयोग गर्दा 110 किलोमिटर बढीको यात्रा तय गर्नुपर्ने बाध्यता छ. निस्ती गाउँपालिकाको पहुँच मार्ग पुग्ने सडक समेत यही हो. तर सङ्घीय प्रदेश र स्थानीय सरकारबीच तालमेल नभएर स्तरोन्नतिको काम पुरा हुन नसकेको जनप्रतिनिधिको गुनासो छ. ठेकदार मार्फत हुने काममा 1 नम्बर लापरवाही, 2 नम्बर जसरी हामीले आश गरेका थियौँ त्यो खालको बजेट नहुनु. बेलडाँडादेखि मित्याल भएर महेन्द्र राजमार्ग पुग्ने यस भेगका बासिन्दाको सपना भने 2032 सालतिरकै थियो. पछिल्ला वर्षमा सङ्घीय सरकारले हरेक वर्ष कम्तीमा 3 करोड बढी बजेट विनियोजन गरे पनि काम भने अलपत्र छाडेको छ.
सडक डिभिजन कार्यालयले भने बजेट अभावले गर्दा काममा ढिलाइ भएको बताउने गरेको छ। स्थानीय जनताहरूको आकाङ्क्षा चाहिँ एउटा ठुलो हुने, तर हामीले थोरै बजेटले थोरै मात्रै कार्यान्वयन गर्न सकिने हुँदाखेरि त्यसको आउटपुट चाहिँ सोचे जस्तो नआएको जस्तो लाग्छ। पाल्पा र पूर्व नवलप्रासी जोड्ने यो सडकको स्तरोन्नति गर्ने हो भने पोखरादेखि रामपुर हुँदै महेन्द्र राजमार्ग जोड्न सबैभन्दा छोटो दूरीको सडक बन्न सक्छ। सङ्घीय सरकारले हरेक वर्ष बजेट व्यवस्थापन गरे पनि यहाँ स्तरोन्नतिमा भने ढिलाइ भइरहेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, निस्ती गाउँपालिका, मित्याल, पाल्पा। जुम्ला पातारासी छको घोडासिन गाउँ तरकारी खेतीमा आत्मनिर्भर मात्रै बनेको छैन, तरकारी बेचेर वर्षेनी मनग्ञ रकम गाउँमा भित्र्याएको छ। सदरमुकाम खलङ्गादेखि झन्डै एक घन्टाको पैदल दूरीमा पर्ने घोडासिन गाउँमा तरकारी खरिदका लागि व्यापारीहरू खेतबारीमै पुग्ने गरेका छन्। जुम्ला पातारासी छ स्थित घोडासिन गाउँका बारीमा लटरम्मा तरकारी फलेका छन्। किसानहरूले बारीमा साग, गाजर, मुला, काँक्रो, काउली, बन्दा, आलु, फर्सी र सिमी लगायतका तरकारी फलाइरहेका छन्। कतिपय किसान आफैले सदरमुकामसम्म तरकारी पुर्याउँछन् भने कतिपय व्यापारी तरकारी खरिद गर्न बारीसम्मै पनि पुग्छन्। त्यसै बस्दाखेरि अब सबैले तरकारी लगाउँछन्, लगाएपछि हल्का ठिकै हुन्छ। हिउँदमा हरियो साग र वर्षायाममा हरियो तरकारी बजारमा पुर्याउने गाउँका रूपमा घोडासिन गाउँ परिचित छ। घोडासिनका किसानले तरकारी बेचेरै वर्षेनी न्यूनतम 50,000 तीन लाख रुपियाँसम्म कमाउँदै आएका छन्। उनीहरूले उत्पादन गरेको तरकारी कालीकोट, सुर्खेत र नेपालगञ्जसम्म पुग्ने गरेको छ। अहिले त कोदो, मकै हुनु, आलु हुनु छोडिदिए, एक तरकारी व्यवसाय गरिहाल्नु। गाउँका 140 घरधुरी तरकारी खेतीमा लागेका छन्। 2068 सालमा सुरु भएको व्यावसायिक तरकारी खेती फैलिँदै गएको छ। पहिले बाँझो रहने जमिनमा अहिले तरकारी फल्न थालेको छ, तर सिँचाइको समस्याले भने सताएको किसानको गुनासो छ। हामीलाई सिँचाइको आवश्यक अलि एकदमै सिँचाइ नभएर सिँचाइको पहिलो लटमा लगाएको हामीले 25-25 सय एक प्याकेटको 25 सय हालेर ल्याएको हामीले यो गाजर बिउ अब पानी नभएर पहिलेको यो सब गइदियो। व्यावसायिक तरकारी खेती सुरु भएपछि घोडासिन गाउँका युवाहरूलाई रोजगारीका लागि काला पहाड जानु परेको छैन। यार्सिया सङ्कलनका लागि डोल्पा र मुगुका पाटनमा पनि जान छाडेका छन्। तरकारी खेतीप्रतिको किसानको आकर्षण देखेर पातारासी गाउँपालिकाले तरकारी पकेट क्षेत्रका रूपमा छनौट गरेको छ। कान्तिपुर समाचारका लागि देवी बुढा, जुम्ला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।